चाहिँ लसाग पनि खान्छु अनि यता पनि अब यहाँ चाहिँ झोल चाहियो मलाई मलाई पानी पनि चाहिएको थियो मेरो लागि अन्त पुरै आँप साँप बोकेर आइरहेको मान्छेले त आज चना ल्याइदिनु भएछ त आँप खाने बेला भएछ यत्रा यत्रा केरा देखाएको थिएन मैले यति ठुला मोटा केरा मालवा केरा चाहिँ यस्तो ठुल्ठुलो देखेको थिएन अब यो सुपारी आँप हो कि जस्तो लाग्छ क्या खाँदा मिठो छ गरे दुई चारवटा खाइसकेँ खाँदैछु यस्तो सानो त यसो यता आउनु त यहाँ आउनु न काम छ मेरो एकछिन आऊँ न एकैछिन हो धेरै बेर पनि होइन धेरै बेर हामीले कसैको टाइम चाहिँ हामीले लिन्नौँ कि त्यस्तो धेरै बेर चाहिँ एकचोटि यसो हामीले यो वर्षको पहिलो आँप खाएको चाहिँ भिडियो खिचियो जति पनि मिठो भयो भाइ जो छ कस्तो मङ्ग बसा के ठ्याक्कै मलाई त सिस्नेको मथुराको याद आयो सिस्नेमा यस्तै आँप हुन्छ अनि आँपसतीमा नि हुन्थ्यो यस्तै आँप मिठो हो के गुलियो हुने के अनि मङ्ग बसाउने के बास्न जा हराभरा मिठो हो भाइ पोहोर साल पनि ज्वरो आएर यस्तै आँप खाएर सन्चो भयो तिम्रो कमजोरी सबै हराएर तिमी मङ्ग बसाएको क्या अरू नानी यस्तो बजारमा त यस्तो आँप मैले भेटाएकै छैन पहिलोपट भेटाएँ वर्षौँ पछि खाएँ म त यस्तो उहाँ सिस्नेको खोलेपट्टि हुन्छ कि त्यो रुखबाट झरेर खोलै गनाउने हुन्छ एक बोरा लिएर नजिक भए त जानुहुन्थ्यो उत्ना डाँडा पाहाडमा अहिले हुनु पऱ्यो नि गाडी चल्ने त्यो 20 वर्ष पहिले झन् बर्खामा झन् गाडी पनि चल्दैन 20 वर्ष पहिले सम्झेर हुन्छ र हो होइन क्या अहिले नि हुन्छ त्यहाँ त खोलेभरि हुन्छ क्या आँपेस पुरानो झल्को दिए अहिले आज हाम्रो घरमा पाते च्याउ बन्दैछ आज हामीले पाते च्याउको झोलिलो उनीहरू खाँदैछौँ यो साग छ हामीसँग आज इस्कुसको साग धेरै पछि खाँदैछौँ हामीले पहिला चाहिँ हामीले काँडाघारी बस्दा झन् धेरै खाथ्यौँ होइन अहिले पछिल्लो समय खाथेनौँ अब आज चाहिँ इस्कुसको साग खानेवाला छौँ हामी यो साग पनि बन्यो रेडी भयो पनि भन्यो रेडी भयो अब पकाउँछु साग छ हामीसँग आज इस्कुसको साग धेरै पछि खाँदैछौँ हामीले पहिला चाहिँ हामीले काँडाघारी बस्दा झन् धेरै खाथ्यौँ होइन अहिले पछिल्लो समय खाथेनौँ अब आज चाहिँ इस्कुसको साग खानेवाला छौँ हामी Thank you.
टकाटक लगा। धन्यवाद धन्यवाद भयो तपाईँलाई पनि राख्नु न, म त खाइजाइहाल्छु भाइ। यस्तो मिठो खानेकुरा त छोड्नु भएन, एकछिन पनि ढिलाइ गर्नु भएन। धेरै पछि यो साग खाँदैछु म चाहिँ, इस्कुसको साग।